परमेश्वरलाई महिमा होस् र फेरि पनि तपाईँहरू सबैजनालाई यो मत्तीको सिरिजमा स्वागत गर्दै ख्रीष्ट येशू प्रभुको नाउँमा अभिवादन टक्राउन चाहन्छु। जय मसीह। परमेश्वरलाई महिमा होस् अनि प्रभुको अनुग्रहमा हामी सबैजना एकदमै सकुशल छौँ र प्रभुले हामीलाई सेवकाईमा विभिन्न ठाउँमा प्रभुले आशिषको रूपमा धेरै नयाँ आशिषहरू, नयाँ आत्माहरू, प्रार्थनाको प्रत्युत्तर फलको रूपमा प्रभुले प्रदान गरिरहनु भएको छ। हामी प्रभुलाई विशेष धन्यवाद चढाउँछौँ। अनि यो 2-4 महिनाभित्रमा करिबन 160 भन्दा पनि नयाँ मान्छेहरूले प्रभुलाई विश्वास गरेर हाम्रो बगालभित्र प्रभुले ल्याइदिनु भएको छ। हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ र तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रार्थनाको उत्तर अनि तपाईँले प्रार्थना सहयोग सबै हात बढाउनु भएको लागि प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्। र आज हामी अस्तिको हप्ता हामीले मत्तीको 1 अध्यायलाई सिध्यायौँ, सक्यौँ अनि अब हामी मत्तीको 2 अध्याय हामी हेर्न गइरहेको छौँ आजको दिन। र विशेष मत्ती 1 अध्यायमा जुन वंशावली छ त्यो एकदमै महत्त्वपूर्ण छ। अनि यो वंशले के देखाउँछ भन्दा परमेश्वरसँग चाहिँ सबै कुराको रेकर्ड छ है। उहाँले सबै कुराको रेकर्ड राख्नुहुन्छ। मलाई सायद मभन्दा मेरो हजुरबाको नाम थाहा नहोला, तर परमेश्वरलाई सबै कुरा थाहा छ। मत्तीलाई कुनै पनि हालतले यो अब्राहमदेखि मुनि उहाँको छोरा या इसाक याकुबदेखि मुनिको सबै डिटेल त्यत्रो 42वटा पुस्ताको सबै नाम पक्का पनि थाहा नभए तापनि तर पवित्र आत्मा परमेश्वरलाई र पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई थाहा छ र उहाँले यो सबै कुरा प्रेरणा गरेर पवित्र आत्माले प्रेरणा दिइकन यो सबै रेकर्ड गरेको छ। र यहाँनिर मत्तीको वंश सुरु गर्दा अब्राहमको सन्तान भनेको कारण चाहिँ मत्तीको सुसमाचार चाहिँ यहुदी जातिहरूलाई लेखेको कारणले गर्दा यहुदीहरूले आफूलाई अब्राहमको सन्तान भन्ने कारणले गर्दा चाहिँ अब्राहमको सन्तान। तर त्यहाँदेखि उता गएर फेरि दाउदको पुत्र भन्नुको कारण चाहिँ के भन्दाखेरि तपाईँको दाउदको पुत्र चाहिँ दाउदद्वारा चाहिँ मसिया जो चाहिँ आउने अगमबानी भएको छ र दाउदको वंशबाट, दाउदको द्वारा होइन दाउदको वंशबाट चाहिँ त्यो आउने भएको कारणले गर्दा उहाँ चाहिँ हामीले पर्खिरहेको यहुदीहरूले पर्खिरहेको मसिया हुनुहुन्छ भन्ने प्रमाणित गर्नका लागि यो वंशावली यहाँनिर प्रमाण गरेको छ। अनि सायद कतिवटा अहिलेको यहुदीहरू कतिजनालाई इभन उनीहरूलाई अहिले जुन इजरायलमा हालमा बसेकोहरूलाई उनीहरू कुन वंशको भनेर कतिलाई थाहा नहोला, तर ख्रीष्ट येशू प्रभु चाहिँ यो वंशबाट आएको भनेर कन्फर्म एकदमै वंशावलीबाट यहाँनिर प्रमाणित गरेको हामी पाउँछौँ। अनि अर्को कुरा चाहिँ यतापट्टि मत्तीको पुस्तकमा चाहिँ यशुपट्टिबाट हो संसारको बुवा हो, पक्का बुवा नभए तापनि त संसारमा उहाँ चाहिँ एउटा लिगली अनि पछि मरियमसँग विवाह गरेपछि बालक अब येशू त्यति बेला जन्मिसकेपछि अनि उहाँले नि यशुपले नि हेरचाह गर्ने बढाउने कुराहरू गरेको छ भने अनि संसारिक एउटा बहुको हिसाबले संसारको बहु मानवीय बहु त प्रभुको छैनन्, किनभने पवित्र आत्मा परमेश्वरद्वारा उहाँ जन्मिनु भयो। तर त्यो हिसाबले यहाँनिर वंशावली त्यो प्रुभ गर्नको लागि यहाँ मत्तीको चाहिँ कहाँनिर छ भने यशुपकोबाट चाहिँ वंशावली गन्दै गन्दै अन्त्यमा गएर दाउदको माथि पुगेको छ। अनि तपाईँले लुकामा हेर्नुभयो भने त्यो वंशावली चाहिँ मरियमबाट फेरि मरियमको बुवादेखि अगाडि माथि हेर्दै पुर्खा हेर्दै गएर अन्त्यमा गएर दाउदसँगै जोडेको छ। र दुवैजना मरियम अनि यशुको दुइटै वंश अगाडि खोज्दै जाँदाखेरि चाहिँ अन्तमा गएर दुईजना दाउदको दुईटा छोराहरूबाट आएको वंशहरू अनि त्यो दुइटै छोरा अन्त्यमा गएर दाउदमा जोडेको छ, जो चाहिँ परमेश्वरको वचन पुरा भएको दाउदको पुत्र भन्ने त्यहाँनिर हामी देख्छौँ। अनि यहाँनिर अब ख्रीष्टको जन्मको विषयमा भनेको छ भने अब 2 अध्यायमा हामी हेर्छौँ हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा अब येशूको जन्म भयो। पूर्वका ज्योतिषीहरू यरुशलेममा आइपुगे र तिनीहरूले भने यहुदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। हेरोद राजाको समयमा यहुदाको बेथलेहममा पहिलो कुरा यहाँनिर हेरोद राजा त्यो बेला त्यो यहुदाको त्यो समयको त्यहाँनिर उसले आफैलाई राजा भनेर भन्ने गर्थ्यो या त्यो ठाउँको शासन गर्थ्यो। अनि वास्तवमा यो हेरोद चाहिँ को हो भन्दा उसको यो आफ्नो पालामा उसले त्यो राज्य स्थापित गरेको होइन, उसको बुवा जुन एन्टिपस भन्ने थियो उहाँले चाहिँ
रोमको राजालाई एकदम खुसी तुल्याएको कारणले गर्दाखेरि चाहिँ रोमको राजा जुलियस सिजरले चाहिँ उहाँलाई त्यो ठाउँमा अधिकारी बनाएको थियो त्यहाँनिर। अनि उसको बाउ बितेपछि चाहिँ अब हिरोद चाहिँ त्यहाँनिर राजा भएको छ। अनि हिरोद चाहिँ अलिकति होचो खाएको मान्छे, तर हिरोद एकदम क्रूर व्यक्ति थियो, एकदमै क्रूर व्यक्ति खाएको थियो। अनि उसले त्यो ठाउँमा राज्य गरिरहेको थियो। अनि त्यति बेला चाहिँ वास्तवमा ऊ हिरोद चाहिँ एउटा इदुमाइड हो, तपाईँको एदोमी भन्ने जातिको। पछि गएर त्यो एदोमीहरू सबै खतम भएर इदुमाइड भनेको छ। हिरोद चाहिँ वास्तवमा यहुदी होइन, तर त्यो जातिबाट आउँदछ। अनि हिरोद राजाको जन्ममा समयमा यहुदाको बेथलेममा, अनि अब जब येशूको जन्म भयो, येशू प्रभु चाहिँ यहुदाको बेथलेममा जन्म भएको यहाँनिर हामी देख्छौँ, जुन चाहिँ यरुसलेमदेखि सायद दक्षिण करिबन 4-5 माइल तल पर्छ एउटा बेथलेम सानो गाउँमा प्रभु त्यहाँनिर जन्मिनु भयो। अनि त्यो बेथलेममा जन्मिने कुराहरू चाहिँ परमेश्वरको वचनमा एकदमै उल्लेख गरेको छ। अनि यो चाहिँ तपाईँको मिकाको पुस्तक 5 अध्यायको 1 देखि लिएर 1 पद या 5 पदमा येशू प्रभु चाहिँ बेथलेममा जन्मिनुहुन्छ भनेर पहिल्यै भविष्यवाणी भएको छ। अनि यो जति नयाँ नियम र पुरानो नियमको बिचमा करिबन 400 वर्ष जस्तो एउटा सुनसान समय छ। अनि त्यो बिचसम्म त्यो बिचको त्यो समय बिचमा सबै यो पुरानो नियमको जति 39वटा पुस्तकहरू सबै लेखिसकेको थियो, सिधाइसकेको थियो। त्यसले गर्दा मत्तीले धेरैचोटि पुरानो नियमको पदहरू धेरै उहाँले कोट गरेको हामी पाउँछौँ। अनि यहाँनिर अब के भएको छ भन्दा मिकाको पुस्तकमा चाहिँ प्रभु येशू ख्रिस्ट जो मसिया भएर जन्मिनु हुने चाहिँ बेथलेममा जन्मिनुहुन्छ भनेर त्यहाँनिर चाहिँ भविष्यवाणी भएको छ। तर अब यहाँनिर एउटा अचम्मको एउटा एकदमै परमेश्वर चाहिँ एकदमै आफ्नो वचनप्रति प्रतिबद्ध हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। उहाँ कहिले ढाँट्नुहुन्न, उहाँले जे बोल्नुहुन्छ त्यस्तै काम गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा म तपाईँलाई यही भन्न चाहन्छु, कतिचोटि परमेश्वरले तपाईँको जीवनमा जे भन्नुभएको छ, कतिचोटि हामीले विश्वास गर्न नसके तापनि हाम्रो मनले सोच्दा यो कसरी हुनसक्छ, तर परमेश्वर विश्वासयोग्य भएकोले गर्दा अन्तमा जसरी उहाँले बोल्नुभएको छ त्यस्तै भएर आउनेछ। र हामी यसै कारणले प्रभुलाई धन्यवाद चढाउँछौँ। यहाँनिर पनि त्यस्तै भएको छ कि यो गरी चाहिँ अब मरियम र युसुफ चाहिँ नाजरतमा ठाउँमा बसिरहेको बेलामा, अर्को ठाउँमा बसिरहेको बेलामा अब तपाईँको त्यो बेलामा बालक जन्मिने बेला भइसकेको छ र उनीहरूलाई कुनै पनि यस्तो कारण छैन बेथलेम जानुपर्ने। बेथलेम गएर चाहिँ त्यहाँनिर त्यसरी त्यस्तो अवस्थामा गर्भवती आफ्नो श्रीमतीलाई त्यो अवस्थामा त्यत्रो टाढो 70-80 माइल जस्तो यात्रा गरेर लानुपर्ने कुनै कारण देखिँदैन थियो। तर अब प्रभुले वचन पुरा गर्नका लागि त्यति बेला सिजर अगस्टस जुन रोमको राजा थियो प्लस संसारको सबैभन्दा शक्तिशाली व्यक्ति भनौँ त्यो समयकालमा, उहाँलाई प्रभुले प्रयोग गर्नुभयो। उहाँलाई एउटा मनभित्र एक किसिमको एउटा विचार आयो के विचार हालिदिनु भयो भन्दा परमेश्वरले कि अब तैँले सारा रोमभित्र चाहिँ जनगणना या सेन्सस गर्नु। अनि त्यो सेन्सस गर्ने जब उहाँभित्र मनभित्र त्यो आयो अनि उहाँले सबैमा उर्दी जाहेर गर्यो कि आफ्नो आफ्नो पुर्खौली ठाउँमा जानु, अनि किनकि तिमीहरूको नाम त्यहाँ दर्ता हुनुपर्छ, किनकि अब रोमको राजाले चाहिँ यो हुकुम गरेको छ र उर्दी जाहेर गरेको छ अनि सबैको जनगणना हुनुपर्ने छ भन्ने कुराहरू भएको थियो। जसले गर्दाखेरि चाहिँ अब युसुफको जन्मथला एकदम बाउबाजे पुर्खौली ठाउँ चाहिँ बेथलेम भएको कारणले गर्दा उसलाई त्यो अवस्था आफ्नो श्रीमती त्यो अवस्थामा चाहिँ गर्भवती अब अहिले नि अब डेलिभरी नानी होला जस्तो अवस्थामा छ, तर उतापट्टि राजाले उर्दी जाहेर गरेको कारणले गर्दा त्यसलाई अस्वीकार गर्नु मिल्दैन र त्यस कारणले गर्दा अब कसरी हुन्छ व्यवस्था मिलाएर धेरै दुःख कष्टको साथ आफ्नो श्रीमतीलाई त्यो अवस्थामा त्यो ठाउँमा लगेको छ है, बेथलेम पुर्याएको छ। अनि त्यहाँ पुर्याइसकेपछि अब त्यहाँ बस्ने ठाउँहरू नपाएर बाहिर भेडागोठमा बसेपछि चाहिँ अन्तिममा त्यहीँनिर ख्रिस्ट येशू प्रभुको जन्म भएको छ। जुन भेडागोठमा चाहिँ सालै नै त्यो प्रधान पुजारीले चाहिँ मन्दिरमा जसलाई जुन भेडालाई पापको प्रायश्चितको लागि बलि गर्थ्यो त्यो गोठमा त्यहाँबाट छानेर ल्याउँथ्यो,
र अन्तमा गएर मसिया पनि त्यहीँनिर जन्म हुन पुग्यो। अनि यसको अर्थ चाहिँ के छ भन्दाखेरि अब सिजर अगस्टसलाई त्यो खालको मनमा विचार आउँदा उसलाई थाहै भएन कसले चाहिँ उसलाई यो विचार हालेको छ। तर वास्तवमा परमेश्वरले यो कुराहरू आफ्नो वचन पुरा गर्नका लागि मिका अगमवक्ता आफ्नो दासद्वारा बोल्नु भएको वचन पुरा गर्नका लागि त्यो कुराहरू त्यहाँ आउँदैछ। नभए कसैले पनि यो सोच्न सक्दैन त्यो अवस्थामा यदि मिकाको वचन पढिरहेको छ अनि मरियम र युसुफ चाहिँ नाजरतमा छ, बच्चा हुन आँटेको छ, कतिचोटि मान्छेलाई यो सोचमा हुन्छ कि अब चाहिँ परमेश्वरको वचन त यो त पुरा भएन त भन्ने खालको प्रश्न आउन सक्छ। तर त्यो अन्तिम घडीमा परमेश्वरले आफ्नो वचन पुरा गर्नुभएको छ र प्रभुले आफ्नो वचन पुरा गर्नुहुन्छ। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा प्रभुले जे बोल्नु भएको छ, भविष्यवाणीहरू आवाजहरू आएको होला, यदि त्यो प्रभुबाटै हो भने निश्चय प्रभुले त्यो कुराहरू पुरा गर्नुहुन्छ। साथसाथै लोगोस यो लेखेको वचनमा प्रभुले जति कुराहरू लेख्नु भएको छ भविष्यवाणी आउने दिनहरूको विषयमा, ऱ्याप्चरको विषयमा है, 7 सालको महासङ्कटको विषयमा अनि 1000 सालको रात, यो जस्तो लेखेको छ त्यस्तै पुरा हुन आउँछ। किनभने स्वर्ग अनि पृथ्वी बितेर जान्छ, परमेश्वरको वचन कहिले पनि बित्दैन। अनि यहाँनिर त्यसरी बेथलेहममा उहाँको जन्म भयो अनि पूर्वको ज्योतिषीहरू यरुसलेममा आइपुगेर तिनीहरूलाई भने यहुदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ, किनभने हामी उहाँको तारा पूर्वमा देख्यौँ, उहाँलाई दण्डवत गर्न आएका छौँ। अब यहाँनिर हेर्नुहोस् है, यो पूर्वतिरबाट आएको ज्योतिषीहरू या ज्ञानी पुरुषहरू, वाइस मेन या है भन्दछ है। अनि यिनीहरू चाहिँ को हो त, अनि यिनीहरूलाई चाहिँ कसरी थाहा भयो? वास्तवमा यसो हेर्दाखेरि यिनीहरू यो पूर्वबाट आएको यो व्यक्तिहरू यिनीहरू यहुदीहरू होइनन् है, तर यिनीहरूलाई चाहिँ कसरी थाहा भयो मसियाको जन्मको विषयमा? अनि यो यसले चाहिँ के देख्छ भन्दाखेरि पावर अफ राइचियस इन्फ्लुएन्स भन्छ। एकदमै परमेश्वरको विश्वासमा रहेर धार्मिकतामा जीवन बिताएर जुन आफ्नो समाज र मान्छेहरू बिचमा जुन प्रभाव छोडेर जान्छ त्यसले चाहिँ पुस्तौँसम्म काम गर्छ। अनि यो चाहिँ वास्तवमा को पूर्वपट्टिबाट आएको भन्नेहरू को हो भन्दा तपाईँ र मलाई थाहा छ यो पूर्वबाट आउने चाहिँ जस्तो तपाईँको यो अहिलेको इरानतिर, इराक त्यो साइडतिर जब दानियल र अगमवक्ता चाहिँ पूर्वपट्टि है त्यहाँबाट यरुसलेमबाट उहाँहरूले प्रवासी भएर त्यहाँ जन्मे, त्यहाँनिर उनीहरू अधिकारी भएको थियो है। जब दानियल चाहिँ विदेशमा हुँदाखेरि है त्यहाँनिर चाहिँ त्यो सबै ज्ञानी पुरुषहरूको बिचमा ऊ प्रमुख भएको थियो है। अनि त्यहाँको राजाले दानियल अगमवक्तालाई सबैभन्दा उच्च अधिकारीमा राखेको थियो। अनि त्यो बेलाको समयमा त्यो जहाँनिर दानियल बहिरहेको ठाउँमा त्यहाँनिर चाहिँ राजाले एकदमै विशेष यस्तो खालको ज्ञानी पुरुषहरूको एउटा समूह बनाउने गर्थ्यो। अनि यी ज्ञानी पुरुषहरूले राजालाई सल्लाह दिने, यहाँसम्म कि यिनीहरू धेरैजना मिलेर राजा हटाउनु पनि सक्ने र अर्कोलाई राजा बनाउनु नियुक्त गर्नु सक्ने अधिकारसम्म यिनीहरूसँग हुन्थ्यो। अनि यो व्यक्तिहरू यो एकचोटि त्यसरी है अब त्यो सबै ज्ञानी पुरुषहरूलाई राजाले चाहिँ अब सबै खत्तम गर्ने बेला अवस्था आएको बेलामा है र अब सबैलाई मार्ने तिनीहरूको सपना दर्शन भन्नु नसकेको कारणले राजा नबुकदनेस्सरको समयमा अब त्यो बेलामा चाहिँ दानियलले तिनीहरूको सपना पनि बताइदिएको छ, त्यसको अर्थ पनि बताइदिएको छ र जसको प्रभाव यो चाहिँ सबै कुरा प्रभुले, किनकि दानियल चाहिँ कम्प्रोमाइज नगरिकन परमेश्वरमा दिनरात यरुसलेमपट्टि फर्केर आफ्नो ढोका पनि यरुसलेमपट्टि फर्केर प्रार्थना गर्ने र परमेश्वरलाई भरोसा गर्ने परमेश्वरको दास हुनुहुन्थ्यो। अनि ऊ एकदम कम्प्रोमाइजै नगर्ने, सम्झौतै नगर्ने, इभन त्यो राजाले दिएको खानाहरू पनि त्यो जवानहरू बिचमा त्यो उसले खानु मानेन। उसले परमेश्वरमा आफ्नो यो जुन मन्दिर उसले यो सोच्थ्यो कि उसको आफ्नो जीवन चाहिँ परमेश्वरको मन्दिर हो, यसलाई मैले स्वच्छ राख्नुपर्छ र त्यस कारणले गर्दा परमेश्वरले दानियललाई ज्ञानले भरिपूर्ण गरेको थियो। अनि बाइबलमा लेखेको छ परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। दानियलले चाहिँ परमेश्वरलाई आदर गर्थ्यो, परमेश्वरलाई पहिलो स्थान दिन्थ्यो, परमेश्वरको भय गर्थ्यो। त्यस कारणले गर्दा परमेश्वरले उसलाई चाहिँ नलेज अरूको मनको कुराहरूदेखि लिएर कतिवटा कुराहरू जो अरूको उसले नबताइकन उसलाई थाहा हुने त्यस्तो खालको बुद्धि ज्ञानहरू चाहिँ केवल परमेश्वरबाट मात्र आउँछ र दानियललाई परमेश्वरले दिनुभएको थियो। जसको कारणले गर्दाखेरि चाहिँ नबुकदनेस्सरले सपना पनि बताएको थिएन प्लस त्यसको अर्थ पनि बताइ माग्दै थियो।
अनि त्यहाँको कुनै पनि ज्योतिषे अरू त्यहाँको पुरुषहरू त्यहाँ ज्ञानी पुरुषहरूले बताउनु नसकेपछि चाहिँ अब सबैलाई मार्ने हुकुम हुँदा इभन दानियलले त्यति बेला परमेश्वरको भय मानेको का आदर गरे परमेश्वरको आत्माले उहाँलाई त्यो सबै कुरा देखाएको छ। अनि दानियलले गएर जब त्यसको अर्थ सबै बताएपछि चाहिँ अब चाहिँ सबै ज्ञानी पुरुषहरूको के भएको छ, ज्यान जोगेको छ। सबैजनालाई मारिने जुन उर्दी थियो त्यो रद्द भएको छ। कारण किन भन्दा दानियलको कारणले गर्दा। अनि निश्चय पनि यो ज्ञानी पुरुषहरू चाहिँ अब दानियलको यो कारणले गर्दा प्रभाव भएको छ। यो व्यक्तिले गर्दा हाम्रो ज्यान जोगेको छ। यसले मान्दै गरेको परमेश्वर चाहिँ को हो त है? पछि गएर इभन त्यो राजाले जसले चाहिँ मतलब उसको विरोध गर्ने मान्छेहरूले त्यो नबुकदनेस्सरको पालोदेखि अर्को राजाकोमा जब पुगेपछि अनि उसलाई विरोध गर्ने मान्छेहरूको पालो हुँदाखेरि कर लागेर राजाले सिंहको खोरमा हाल्नु पर्दाखेरि त्यति बेला पनि परमेश्वरले सिंहको मुख थुनिदिएको छ। अनि यो खालको आश्चर्य कामहरू अनि भित्रको गुप्त रहस्यको कुराहरू अनि विशेष गरी त्यो सिंहको मुखहरू थुनिदिने यस्तो चाहिँ कस्तो कस्तो व्यक्तिहरूको जीवनमा कुन कुन व्यक्तिहरूको सेवाकाईमा यस्तो खालको कुरा हुन्छ भन्दा जसले परमेश्वरलाई आदर गर्छ, डर मान्छ अनि कम्प्रोमाइज गर्दैन। दानियल त्यस्तो खालको व्यक्ति थियो र सिंहको मुख पनि बन्द गरिदियो। अनि अन्तिममा धेरैजना त्यहाँनिर प्रभाव भएको छ। राजा स्वयं त्यहाँनिर पुरा प्रभावित भएको छ। त्यसले गर्दाखेरि त्यहाँतिरको यो डल्लै ज्ञानी पुरुषहरू जति थियो त्यो समूहले दानियलको परमेश्वरको विषयमा जहिले पनि खोज्ने अनि जहिले पनि उनीहरूले सोध्ने गरेको कारणले गर्दा यो मान्छेहरूले दानियलले चाहिँ यिनीहरूलाई आउने दिनहरूको यशाया अगमवक्ताको पुस्तकहरूबाट मसिया जसरी जन्मिन गइरहेको छ बेथलेहममा मिका अगमवक्ताबाट आएको यो सबै कुरा तिनीहरूलाई बताइसकेको थियो। र उहाँको प्रभावले गर्दा उहाँले जुन जीवन एकदमै बिना कम्प्रोमाइज गरेर जुन जीवन जिएको कारणले गर्दा जुन तरिकाले प्रभुले उहाँलाई अभिषेक गरेको थियो, ज्ञान र बुद्धिले भरिपूर्ण गरेको थियो, त्यो सबैको प्रभावले गर्दाखेरि त्यहाँको ज्ञानी मान्छेहरूले आउनेवाला मसियाको विषयमा दानियलबाट सुनेको थियो। अनि त्यो वंशगत अब त्यो कुराहरू एउटा वंशदेखि अर्को वंश सर्दै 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 आएर अब यो पिँढीमा आएर चाहिँ अब यो वंश यो मान्छेहरूले अब यो समय पुरा भयो भनेर उनीहरूले यो वचन पढेको थियो। अनि त्यस कारणले गर्दा उनीहरू यरुशलेम आएको छ है। अनि यरुशलेम आएर चाहिँ त्यो ज्ञानी पुरुषहरूले चाहिँ केलाई सोध्दैछ भन्दाखेरि अब सोध्दैछ कि यहुदीहरूका राजा भई जन्मिने कहाँ हुनुहुन्छ, किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ, उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हिरोद राजाले यो सुने तिनी बेचैन भए र तिनीसँग सारा यरुशलेम पनि बेचैन भए। अब हेर्नुहोस् मान्छेलाई यहाँ 3 पदमा यसलाई कन्सेप्ट भन्छ, मान्छेको सोच्ने लिने तरिका जसरी माथिबाट परमेश्वरले दिएको छ त्यसलाई सही तरिकाले लिनु सकेन भने कतिचोटि मान्छे बेचैन हुन्छ है। कतिचोटि मान्छे उल्टा त्यसको अर्थ लियो भने चाहिँ अनि मान्छेलाई यो कन्सेप्ट अब यहाँनिर हिरोद र डल्लै यरुशलेम बेचैन भएको भन्दैछ। किन चाहिँ बेचैन भएको? हिरोदले के हेर्दैछ भन्दाखेरि अब यो चाहिँ उसको उसलाई एउटा चेतावनी उसको लागि एउटा थ्रेट जस्तो यहाँनिर है। सायद अब उसकोलाई हटाएर अर्को कोही चाहिँ यहाँनिर यहुदीहरूको राजा हुँदैछ। किनभने हिरोदले चाहिँ यहुदीहरूलाई एकदम खुसी पार्नु खोजिरहेको थियो। तिनीहरूको लागि मन्दिर बनाए, फेरि पुरा मजाले तिनीहरू मर्मत गरेर बनाएर विभिन्न अरू कुराहरू बनाएर यहुदीहरूलाई पुरा खुसी पार्ने अनि यहुदीहरूको बिचमा ऊ राजा भएर बसिरहेको बेलामा अब यहुदीहरूको अर्को राजा भन्ने कुरा आएको बित्तिकै उसले चाहिँ के लियो भन्दा यो चाहिँ उहाँको लागि अब असुरक्षापनको हिसाबले लियो। अनि धेरै जस्तो हाम्रो सेवाकाई, धेरै जस्तो हाम्रो मिनिस्ट्री अनि इभन आफ्नो व्यक्तिगत जीवन जब हामी इन्सेक्योर फिल हुन थाल्छ, असुरक्षित महसुस हुन थाल्छ, त्यहाँदेखि सबै कुरा पतन भएर जान्छ। किनभने जब मान्छे असुरक्षित महसुस हुन्छ तब हामी रियाक्ट गर्छौँ, तब हामी जहिले पनि उल्टा काम गर्छौँ। अनि हिरोदले पनि अनि इभन सारा यरुशलेमको मान्छे बेचैन भयो भने उनीहरूले पनि त्यो मसिया पर्खिरहेको छ। उनीहरूको हिसाब चाहिँ के थियो भने अब यस्तो एउटा शक्तिशाली शासक या मसिया आउँछ जो चाहिँ यहुदीहरूको राजा बनिन्छ र तिनीहरूले चाहिँ के गर्छ, उसले चाहिँ रोम साम्राज्यलाई खुसी पार्दैन तर रोमको अधीनताबाट चाहिँ यहुदीहरूलाई छुटकारा दिन्छ भन्ने उनीहरूको आशा थियो। तर यो गरी कतिपय यहुदीहरू है अब
उनीहरू पनि यो अवस्था पर्खिरहेको छ। तर त्यहाँनिर त्यो हल्ला, त्यो यहुदीहरूको राजा भएर जन्मिने भन्ने कुरा आएको बित्तिकै बेचैन भएको छ। अनि तिनले यी सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भन्ने सोधपुछ गरे। तिनीहरूले तिनलाई भने यहुदाको बेथलेहममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहम यहुदा मुलुकका गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूको बिचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनभने तबाट एकजना शासक निस्किआउनेछ जसले मेरा मानिस इजरायललाई हेरचाह गर्नेछ। तब हिरोदले ती शास्त्रीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूलाई पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहम पठाए, जाऊ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। है, अब यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि अब हिरोदले पुजारीहरू शास्त्रीहरू सबैलाई बोलाएर अब पत्ता लगाउनु खोजेको छ कि ख्रिस्ट चाहिँ जो आउनेवाला मसिहा चाहिँ कहाँ जन्मिन्छ। भन्नु मतलब पुरानो नियम 39वटा पुस्तक सबै तयार भएको थियो, लेखिसकेको थियो। अनि त्यति बेलाको शास्त्रीहरूलाई, धर्मगुरुलाई त्यसको ज्ञान थियो। अनि त्यहाँनिर मिकाको पुस्तक, यो 6 पदको जुन चाहिँ यो चाहिँ मिकाको पुस्तकबाट कोट गरेको हो। मिका 5 अध्यायको 1 र 5 पदबाट बेथलेहममा जन्मिनुहुन्छ भन्ने कुराहरू त्यहाँनिर बताएको परमेश्वरको वचनबाट। अनि त्यहाँदेखि हिरोदले ती ज्ञानी पुरुषहरूलाई बेथलेहम पठाएको छ र यो पनि भनेको छ कि जब तपाईँले बालक भेटाउँछ मलाई पनि आएर खबर दिनु, किनभने म गएर उहाँलाई दण्डवत गरेर आराधना गर्नेछु। र कतिजना मान्छेहरूले परमेश्वरलाई, हामी कतिजना भन्दा पनि हामीले कतिचोटि भुलमा हाम्रो पहिला नजानेर गलत तरिकाले हामीले कोही बेला परमेश्वरको आराधना अनि उहाँलाई दण्डवत गरिरहेको हुन्छ। कतिचोटि हामी केवल आफ्नो मतलब पुरा गर्नका लागि, आफूलाई सुरक्षित पार्नका लागि, आफूलाई आफ्नो जीवनमा खालि आशिष मात्र ल्याउनका लागि, उहाँको साथ पाउनको लागि मात्र हामी दण्डवत गरेर आराधना गर्छौँ। तर जब हामी साँचो आराधना गर्छ, त्यो आराधना चाहिँ आत्मा अनि सत्यतामा हुनुपर्ने कारण चाहिँ के हो भने त्यहाँभित्र कुनै कन्डिसन हुनु भएन, त्यहाँनिर कुनै आशिषको कारणले होइन, कुनै फेभरको कारणले होइन, तर म साँचो उहाँलाई प्रेम गरेर उहाँलाई आदर गरेको कारणले गर्दा हामीले आराधना गर्नुपर्ने हुन्छ। अनि वास्तवमा आराधना, वर्शिप भनेको जुन उहाँको किमत, उहाँको वर्थ, उहाँ चाहिँ को हो मेरो लागि भन्ने खास गरी जीवनबाट व्याख्या गर्नु। अनि वास्तवमा उहाँ को हुनुहुन्छ भन्दा उहाँ हाम्रो सृष्टिकर्ता, उहाँ हाम्रो सुरु, उहाँ हाम्रो अन्त, अनि उहाँ हाम्रो लागि जीवन दिनुहुने मसिहा, उहाँ नै सबै कुरा हो। अनि उहाँको वर्ड चाहिँ यहाँसम्म छ, उहाँको प्रेम र उहाँको अनुग्रहको किमत चाहिँ यति धेरै छ कि हामी लाखौँ चोटि उहाँको सेवा गरेर शहीद भयो भने पनि हामीले उहाँको ऋण तिर्न सक्दैनौँ। त्यस कारणले गर्दा उहाँको जब आराधनाको कुरा गर्छ, उहाँको किमत, उहाँको उचाइ, उहाँको लम्बाइ, उहाँको सबै प्रेमको साँच्चै नै सायद हामी शब्दहरूमा व्याख्या गर्न सक्दैनौँ। न हामी गीत बनाएर गाइसक्छौँ, न हामी कविता लेख्न सक्छौँ, न किताबै लेख्न सक्छौँ। अनि सबै उचाइ चौडाइ सबैतिर नाप पनि त्यो नापले भ्याउँदैन, किनभने उहाँ त्यो सम्मानको योग्य अनि परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा जब हामी उहाँलाई आराधना गर्छौँ, केही पाएकोले मात्र होइन, खालि चङ्गाइको कारणले मात्र होइन, आशिषको कारणले मात्र होइन, प्रकाशको कारणले मात्र होइन, वरदानको कारणले मात्र होइन, तर उहाँ को हुनुहुन्छ र उहाँले मेरो लागि के गर्नुभयो र म को थिएँ, कहाँ के भइरहेको छ, आउने दिनमा मेरो लागि के राखेको छ, यो उहाँमा भएको कारणले गर्दा म आज नयाँ यरुशलेमको कुरा गर्न सक्छु। उहाँको भएको कारणले गर्दा म 1000 सालको राज्यको कुरा गर्छु। नत्र हिजो यदि म उहाँमा नहुनु भने मेरो लागि सबै कुरा अँध्यारो थियो। अनि यसै कारणले गर्दा आराधना जब हामी गर्छौँ, त्यो आधारमा हामीले उहाँको किमतको आधारमा गर्नुपर्ने हुन्छ। र तर यहाँनिर राजा दाउदले आराधना गर्छु भन्ने जुन नियत छ त्यो चाहिँ सही छैन, किनभने हामीलाई थाहा छ राजा हिरोदले जुन गएर आराधना गर्छु भन्ने कुरा छ, यो चाहिँ गलत, उसको सही नियतले गरेको थिएन, किनभने ऊ यो बेला असुरक्षित महसुस भइरहेको छ। तर उसले त्यो ज्योतिषीहरूलाई केवल भरममा पारेर अनि त्यो जग्गा पत्ता लगाउने कोसिस गरिरहेको हामी पाउँछौँ। तब यहाँनिर हेर्नु, तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्यो त्यस तारा तिनीहरूलाई अघि अघि लाग्यो र बालक भएको छेउमा पुगेपछि त्यो तारा त्यहाँ ओर्यो। तब तिनीहरूले त्यो तारा देखे। जब तिनीहरूले
तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाई अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँका आमा मरियमको साथमा देखे, घोप्टो परेर उहाँलाई दण्डवत गरे, तर आफ्नो कन्तुल खोलेर उहाँलाई सुगन्धित धूप र मोरेको भेटी चढाए। अनि हेरोदका फर्की नजानु भनी सपनामा चेतावनी पाएर तिनीहरू अर्को बाटो भएर आफ्नो देशमा फर्के। अनि यहाँनिर तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफका देखा परे र तिनलाई यसो भने, उठ, साना बालक र उहाँको आमालाई साथले मिश्र देशमा भागिहाल। तिमीहरूलाई मैले नभनेसम्म त्यही बस, किनकि हेरोदले बालकहरूलाई मार्न उहाँको खोजी गर्न लागेको छ। 14मा अनि तिनी उठेर साना बालक र उहाँको आमालाई साथमा लिई मिश्र देशमा रातिनी गइहाल्यो र हेरोदको मृत्यु नहुन्जेल त्यही बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्नो पुत्रलाई मिश्र देशबाट बोलाएँ। तब ज्योतिषीहरूले तिनीहरूलाई छकाएको कुरा हेरोदलाई थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेम र त्यस इलाकाका भित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। तब यर्मिया अगमवक्ताले भनेको पुरा भयो। रामामा एउटा शब्द सुन्यो, डाँको छोरी छोरी रोएको र बिलापको ठुलो आवाज। राहेल आफ्नो बालकहरूको लागि रोइरहेको सान्त्वना। तिनले इन्कार गरेनन् किनकि तिनका बालकहरू अब रहेनन्। तब हेरोद मरेपछि परमप्रभुको एउटा स्वर्गदूत सपनामा योसेफका मिश्र देशमा देखा परे र यसो भने, उठ, बालक र उहाँको आफ्नालाई साथमा लिई आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनकि बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। तिनले उठेर बालक र उहाँको आमालाई साथमा लिई इजरायल देशमा फर्के। तर यहुदियाबाट आफ्नो बुवा हेरोदको ठाउँमा अखिलियसले राज्य गरिरहेको छन् भन्ने सुनेर तिनी त्यता जान डराई र सपनामा चेतावनी पाएर तिनीहरू गलिलको प्रदेशमा गए। तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताद्वारा बोलेको वचन पुरा भयो, उनीलाई नासरी बनिनेछ। अब यहाँनिर म भर्स बाई भर्स हेरेर 2-3वटा पोइन्ट म तपाईँहरूको विषयमा भन्नेछु। यहाँनिर के भएको छ भने, जब त्यो ज्योतिषीहरूलाई, त्यो पूर्वको मानिसहरूलाई राजा हेरोदले अब बेथलेम गएर त्यो पत्ता लगाएर खबर ल्याउने कुरा गरे। अनि यो ज्योतिषीहरूलाई विशेष रूपमा एउटा ताराले अगुवाई गरिरहेको थियो। अनि उनीहरू त्यो ठाउँमा पुगे जहाँनिर ख्रिस्ट येशू प्रभु जन्मेको थियो र त्यहाँभित्र पसेपछि चाहिँ त्यो सानो बालक आमा मरियमसँग भएको हामी त्यहाँनिर देखेपछि तिनीहरूले दण्डवत गरेर उहाँलाई आराधना गरेको छ। अनि त्यहाँनिर विशेष रूपमा त्यहाँ 3 किसिमको जुन एउटा एकदमै महँगो यो सुगन्धित यहाँनिर के छ, उहाँलाई सुगन्धित धूप र मोरिएका भेटी चढाएका छन्। अनि यिनीहरूले यो अब यिनीहरू भनेको एकदमै त्यो ज्योतिषीहरू राजा बनाउने, राजाको सल्लाहकारहरू भएको कारणले गर्दा यिनीहरू धनी थियो। अनि यिनीहरूले प्रशस्त त्यसरी सुन अनि धूप अनि मुर्राहरू लिएर आएको छन्। यसले के देखाउँछ भन्दा ख्रिस्ट येशू प्रभुको सेवकाई चाहिँ उहाँ चाहिँ राजा पनि हुनुहुन्छ, उहाँ प्रिस्ट पनि हो अनि उहाँ प्रफेट पनि हुनुहुन्छ है। उहाँले 3वटा क्षेत्रमा सेवा, अनि यो 3वटा उपहारहरू ती ज्ञानी पुरुषहरूले चाहिँ उहाँलाई ल्याएर दिएको छ। अनि त्यहाँनिर चाहिँ के भएको छ भने, सपनामा त्यो ज्ञानी पुरुषहरूलाई चाहिँ अब हेरोदकोमा फर्की नजाने आग्रह भएको छ। अनि धेरैचोटि परमेश्वरले सपनाद्वारा मान्छेहरूलाई गाइड गरेको छ है। यहाँनिर धेरै त्यो ज्ञानी पुरुषहरूलाई सपनामा हेरोदकोमा फर्केर नजाने एउटा अगुवाई भएको छ। त्यस कारणले गर्दा त्यो ज्ञानी पुरुषहरू हेरोदकोमा फर्केर नगएर उनीहरू सिधै आफ्नो देश फर्केर गएको छ। अनि जब तिनीहरू गइसकेपछि अब तुरुन्तै फेरि सपनामा एउटा दूतले योसेफलाई अब त्यो नानी, त्यो बालक र आमालाई त्यहाँबाट लिएर चाहिँ अब मिश्र देशमा जाने, किनभने अब हेरोदले तिनीहरूको हत्या गर्ने कोसिस गर्दैछ भन्ने कुरा सपनामा फेरि पनि अगुवाई हुन्छ। अनि यो चाहिँ परमेश्वरले अचम्म तरिकाले प्रोभाइड गर्नुभएको छ। उनीहरूको यात्रा सहित यो 2जना योसेफ र यो 2जना यति बेला बेथलेम आएर बसेको छ। तर यिनीहरूसँग चाहिँ अब त्यति साह्रो रुपियाँ पैसाहरू प्रशस्त नभए तापनि है, त्यति पैसा रुपियाँहरू नभए तापनि अब यहाँ बालक त्यहाँ जन्मेको छ। तर त्यहाँबाट तत्कालै उनीहरू कहाँ लाग्नुपर्ने छ, एउटा नयाँ ठाउँमा चाहिँ उनीहरू यात्रा गर्नुपर्ने छ।
अनि त्यति बेला परमेश्वरले अचम्म तरिकाले योभन्दा अगाडि नै त्यो ज्ञानी पुरुषहरूद्वारा आएको छ भेटहरू, सुन आएको छ, धूप आएको छ, मृग आएको छ। अनि निश्चय पनि मलाई लाग्छ त्यो सुनले नि उनीहरूको त्यो यात्रा अब मिश्र देशभित्र जानु यात्राको लागि पुरै सहयोग भयो। उनीहरूको खर्च, उनीहरूको खाँचोहरू परमेश्वरले त्यसरी पुरा गर्नुभयो। अनि यिनीहरू जब मिश्र देश गयो त्यहाँनिर चाहिँ अब राजा दाउद त्यो ज्ञानी व्यक्तिहरूलाई पर्खिरहेको थियो। अनि उनीहरूले चाहिँ राजा दाउदले चाहिँ अब कहिले आउँछ र गएर त्यो बालकलाई पत्तो लगाएर मार्ने, हत्या गर्ने सोच भइरहेको बेलामा राजा हिरोदले त्यो सोचिरहेको बेला हिरोदले त्यो पर्खिरहेको थियो। अनि जब त्यो हिरोदले त्यसरी पर्खेको बेलामा अब त्यो नआएपछि, त्यो ज्ञानी पुरुषहरू फर्केर नआएपछि हिरोद पुरा क्रोधित भएको छ, उसलाई एक किसिमको रिस भएको छ, यिनीहरूले मलाई झुकाएछ भनेर। अनि हिरोद चाहिँ अब के भएको छ भन्दाखेरि हिरोदले चाहिँ 2 वर्षभन्दा मुनिको जति पनि बालकहरू त्यो ठाउँमा जति जन्मेको छ सबैको हत्या गर्नका लागि अब आदेश दिएको छ है। अनि हिरोद चाहिँ एकदमै क्रूर व्यक्ति थियो, एकदमै नराम्रो व्यक्ति थियो। उसले आफ्नो छोराहरू मारेको छ, उसले आफ्नो श्रीमतीको हत्या गरेको छ, उसले आफ्नो दाजुभाइको हत्या गरेको छ है। कारण किनभने ऊ आफै त्यो स्थानभित्र त्यो पोजिसनको लागि, उसलाई त्यो जग्गामा राजा भएर बस्नको लागि चाहिँ अब यहाँनिर अर्को यहुदीको राजा जन्मिने कुरा त्यो ज्ञानी पुरुषहरू, त्यो पूर्वको ज्योतिषीहरूले कुरा ल्याएपछि त त्यहाँले उसले त्यो सबै कुरा खत्तम गर्नको लागि 2 वर्षदेखि मुनिको सबै बालकहरूलाई हत्या गर्न लगाएको छ। अनि अर्को चाहिँ के हो भने यो चाहिँ एउटा एन्टी क्राइस्टको स्पिरिट पनि हो है। अनि जब तपाईँले हामीले यो हेऱ्यो भने हिरोद जुन छ ऊ चाहिँ एदोमी जाति हो। अनि येशू प्रभु जन्मेको चाहिँ इजरायलको जाति यहुदाको जातिबाट जन्मेको छ। अनि यहाँनिर हेऱ्यो भने वंशमा तपाईँ र मैले गरेको सबै कुराहरू मुनि वंशमा गएर फरक पर्छ। अब यहाँनिर वास्तवमा इजरायल र इदोम जुन छ वास्तवमा यो दुईजना साक्कै दाजुभाइबाटको वंशहरू है। याकुब र अनि इसाउको वंश हो। इसाउको वंशबाट इदोमी निक्ल्यो, याकुबको वंशबाट चाहिँ इजरायल निक्ल्यो। अनि आज याकुबको वंशबाट अन्तिममा गएर तल यशुबद्वारा चाहिँ को जन्मेको छ, ख्रिस्ट येशू जन्मेको छ। उताबाट एदोमी वंश चाहिँ पछि गएर इदोमी खतमबाट इदोमी भएको छ, इदोमाइट भएको छ। त्यो वंशबाट मुनि हिरोद जन्मेको छ। अनि हिरोदले चाहिँ अब यहाँनिर चाहिँ त्यो दुईटा अझै पनि इसाउ र याकुबको वंशहरूको बिचको लडाइँ हामी देखिरहेका छौँ। र यहाँनिर चाहिँ अब यो हिरोदद्वारा चाहिँ अब बालक जन्मेको मसियालाई यहीँबाटै खत्तम गर्ने कोसिस गर्ने एन्टी क्राइस्टको स्पिरिट यहाँनिर काम गरेका हामी देख्छौँ। तर वास्तवमा परमेश्वरले त्योभन्दा अगाडि नै अब सबै कुरा मार्गदर्शन दिएको छ। त्यो ज्योतिषीहरूलाई पनि सपनामा गाइड गरिदिएको छ। इभन यहाँनिर यशुबलाई पनि मरियम र अब त्यो सानो बालकलाई लिएर मिश्र देश जानको लागि सपनाद्वारा अगुवाई भएको छ। अनि परमेश्वरलाई महिमा होस्, यशुब एउटा धार्मिक व्यक्ति, परमेश्वरलाई विश्वास गर्ने, तुरुन्तै उसले त्यो रातमै त्यो बालक र त्योलाई लिएर गएको छ। अनि त्यसपछि चाहिँ हिरोदले त्यहाँनिर सबै त्यो 2 वर्षदेखि मुनिको बालकहरू बेथलेममा हजारौँ भन्छ कति व्यक्तिहरूले, हजारौँ त्यस्तो बालकहरूको हत्या गरेको छ। अनि त्यहाँनिर लेखेको छ। अनि अन्तमा गएर पछि गएर चाहिँ अब फेरि जब हिरोदको मृत्यु भयो, हिरोद चाहिँ एकदमै इभन उसको मृत्यु पनि एकदमै मृत्यु हुँदा पनि एकदमै नराम्रो भएको छ है। अनि रोमको राजाले भनेको छ हिरोदको सन्तान या श्रीमती या छोराछोरी हुनुभन्दा त बरु उसको घरमा पशु भएर जन्मिनु ठिक छ भनेर भनेको छ। हिरोद यति साह्रो क्रूर, यदि अलिकति उसलाई असुरक्षित महसुस भएको बित्तिकै त्यो व्यक्तिहरूलाई उसले हटाइहाल्थ्यो। अनि इभन त्यसले गर्दा हिरोद स्वयंलाई थाहा थियो कि ऊ चाहिँ एकदम क्रूर भएको कारणले गर्दा मान्छेहरूले उसलाई मन पराउँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ ऊ मर्दाखेरि पनि कोही रुनेवाला छैन भन्ने उसले सोच्थ्यो। र त्यसले गर्दा उसको मृत्यु आउनुभन्दा अगाडि त्यहाँनिर विशेष धेरै यस्तो ज्ञानी प्रसिद्ध व्यक्तिहरूलाई उसलाई थुनेर राखेको थियो। र उसले यो भनेको थियो जुन दिन चाहिँ उसको मृत्यु हुन्छ तिनीहरूलाई पनि मार्दैन, ताकि उनीहरूको लागि जतिजनाले रुन्न थाल्छ, शोक मनाउन थाल्छ, ताकि उसको लागि पनि कोही रुने व्यक्तिहरू भएको जस्तो देखिन्छ भनेर उसले यो कुराहरू गरेको थियो। अनि हिरोद एक दिन साँच्चै नै एकदमै नराम्रो तरिकाले मरेको छ जब परमेश्वरले उसलाई इन्साफ गरेको छ। अनि अन्तिममा गएर जब हिरोदको मृत्यु भएपछि
फेरि परमेश्वरले युसुफलाई स्वप्नमा एउटा अगुवाई दिन्छ कि अब तिमीलाई यो बालकलाई हत्या गर्नु खोज्ने व्यक्ति चाहिँ अब मर्यो, अब तिमी फर्केर जाऊ भनेपछि युसुफले तुरुन्तै फेरि उसलाई फर्केर आउँछ। अनि अन्तिममा गएर यिनीहरू गालिलको प्रदेशको नासरत भन्ने ठाउँमा गएर उहाँहरू बसोबासो गर्छ, जसले गर्दा त्यहाँनिर परमेश्वरको वचनमा जहाँनिर लेखेको छ कि उहाँलाई नासरी येशू नासरी भनेर कलानी छ भन्ने जुन कुराहरू भएको छ। त्यस कारणले गर्दा उनीहरू बेथलेम अरू ठाउँ नगएर गलिलको प्रदेशको नासरतमा गएर उहाँहरू बसोबासो गर्छ। अनि त्यहाँ जसको कारणले गर्दा भविष्यवक्ताहरूले भविष्यवाणी गरेको जुन उहाँलाई नासरी कलानी छ भन्ने कुरा त्यहाँ पुरा भएको हामी पाउँछौँ। अनि यसरी येशू ख्रिस्टको जन्म भएर उहाँको बालकपनको धेरै कुराहरू नभए तापनि जन्मपछि तत्कालै कसरी पूर्वको ज्ञानीहरूले ज्योतिषीहरूले पत्तो लगाए अनि हिरोदले त्यो कसरी खत्तम गर्न सके त्यो बालकमै एकदमै प्रकाशको पुस्तक जब तपाईँले 12 अध्यायतिर हेर्दाखेरि एकदमै त्यो अजिङ्गरले त्यो जन्मिने बालकमा त्यो स्त्रीले जुन बालक जन्मिनेछ त्यति बेलै खाइहालौँ, त्यति बेला मारिहालौँ भन्ने खालको जुन त्यहाँ हामी पाउँछौँ त्यही कुरा चाहिँ यहाँनिर भएको छ है। ख्रिस्ट जन्मेको बित्तिकै त्यहाँनिर हिरोदद्वारा एन्टिक्राइस्टको त्यो स्पिरिटले सबै त्यो मसियाको त्यो उद्धार गर्ने त्यो सबै कुरा खत्तम गर्ने कोसिस गरेको छ। तर परमेश्वरले आफ्नो यो जुन योजना छ सपना दर्शन र परमेश्वरको आवाजहरू दिएर आफ्नो दासद्वारा यो सबै कुरालाई सुरक्षित गर्दै तयार गरेर अगाडि लगेको छ। र प्रभुलाई धन्यवाद होस्, यहाँसम्म प्रभुले हामीलाई सहायता गर्नुभएको छ। र अर्को हप्ता हामी 3 अध्याय उहाँको बप्तिस्माको विषयमा हामी हेर्नेछौँ। अनि निश्चय मलाई आशा छ प्रभुले तपाईँलाई आशिष गर्नुहुनेछ। अनि सधैँ तपाईँले प्रार्थनामा सम्झिदिनु होला, उहाँ परमेश्वरको निगाह अनि कृपा सधैँ तपाईँहरूमाथि रहेको छ। हामी छोटो प्रार्थनाको साथ यो सेसनलाई एन्ड गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद जनाउँछौँ यो समयको लागि। तपाईँको निगाह अनि कृपा हाम्रो जीवनमा राखिदिनुहोस्। तपाईँको वचन सत्य छ र तपाईँको विषयमा कम्प्रोमाइज नगर्ने व्यक्तिहरूलाई तपाईँले प्रयोग गर्नुहुन्छ र कुनै पनि कुरा तपाईँमा असम्भव छैन। प्रभु, तपाईँले कतिचोटि सपना र विभिन्न तरिकाले हामीलाई अगुवाई गर्नुहुन्छ र जे कुरा तपाईँले गर्नुहुन्छ तपाईँको निगाह अनि सुरक्षामा तपाईँले हामीलाई राखिदिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिजनाले यो म्यासेज सुनिरहनु भएको छ उहाँलाई आशिष गर्नुहोस् र पुरा सप्ताहभर तपाईँको निगाह अनि कृपामा राखिदिनुहोस्। धन्यवाद चढाउँछु, यहाँसम्म तपाईँले हामीलाई सहायता गर्नुभयो। सबै महिमा तपाईँलाई दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन आमेन। परमेश्वरले तपाईँलाई सबैलाई धेरै धेरै आशिष गरून् र अर्को हप्ता हामी 3 अध्यायमा फेरि अर्को भाग लिएर हामी भेट्नेछौँ। तबसम्म परमेश्वरले तपाईँलाई सुरक्षा राखुन्। जय मसीह।